The Secrets of Life with Subhas Agam. जीवनमा गर्नुपर्ने कुरा त एउटै हो हजुरको। त्यो के हो भने आफू को हुँ भनेर चिन्न पर्ने रहेछ। यो मेरो हड्डी पनि म होइन, छाला पनि म होइन, रक्त म होइन, मांस म होइन, मज्जा म होइन। त्यो होइन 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 भन्दै भन्दै जाँदा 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 जुन शेष रहन्छ नि, त्यो चिज के हो, त्यो नै वास्तविक खोज्न पर्ने चिज हो। त्यही हो जीवनको रहस्य पनि, त्यही हो खोज्न पर्ने नि त्यही हो। त्यो आजै 1 घन्टामा नखोजिएला, नपाइएला, नबुझिएला, यो जीवनमा नबुझिएला, अर्को जीवन चाहिएला, तर खोज्न पर्ने तत्त्व चाहिँ त्यो म को हुँ भनेर आफूलाई चिन्नु नै वास्तवमा जीवनको लक्ष्य हो। एउटा कुनै चिन्नै नसके एकदम चाहिने घृणित व्यक्तिको रूपमा नि गुरु आइपुगेको हुन्छ, कुनै सामान्य सांसारिक कपडा लगाएर पनि गुरु आइपुगेको हुन्छ, र यस्तै भेषमा पनि गुरु आइपुगेको हुन्छ। त्यो गुरुलाई चिन्न सक्ने सामर्थ्य, पात्रता चाहिँ आफूमा हुनु पर्यो। तर गुरु खोज्दै हुने होइन कि आफू पात्र कसरी बन्ने भन्ने। त्यो पात्रतामा राख्नको लागि सबभन्दा 1 नम्बरमा त स्वार्थभन्दा माथि उठ्नै पर्छ। पहिलो हाम्रो शर्त नै त्यही हो। गुरुको नजिक जाने हो, शिष्य बनेर शिष्यत्व स्वीकार गर्न जाने हो। अब गुरुको सेवा नै गर्न सक्दैन, उसैलाई चाहिने अबेलासम्म सुत्नुपर्छ, उसैलाई मिठो खानुपर्छ भने कसरी गुरुको सेवा गर्न सक्छ? कसरी त्यो शिष्य बन्न सक्छ? शिष्य शब्दको अर्थ नै यो हो कि अनुशास्त, सासु अनुशिष्टौ भन्ने धातु छ संस्कृतमा, त्यसबाट शिष्य शब्द भन्दछ। जो अनुशासनमा बस्न सक्छ त्यो नै शिष्य भन्छ कि। जब महाभारतको अन्तिम भयो त्यसपछि पाण्डवहरू चाहिँ अब महाभारतको युद्ध नि समाप्त भयो, उनीहरू चाहिँ अब स्वर्ग जानको लागि प्रस्थान गरे। प्रस्थान गर्दा जहाँ अहिले स्वर्गद्वारी आश्रम छ त्यहाँ उनीहरूले यज्ञ गरे। त्यहाँ गएर ठुलो यज्ञ गरे। यज्ञ गरिसकेपछि अनि त्यहाँबाट उनीहरू चाहिँ उत्तरापन्थ लागे। अब त्यो उहाँको चाहिँ त्यो दिव्य दृष्टिले के देख्यो भने पृथ्वीमा अब भनेका हाम्रा सनातन धर्मका यज्ञ याग आदि भन्ने कुरा लोप हुँदै जानेछन्। त्यो लोप हुँदै जाँदा समस्या के उत्पन्न हुन्छ भन्दा पृथ्वीको यो सृष्टि तत्त्वमा चाहिँ नि असन्तुलन पैदा हुन्छ। त्यो असन्तुलनले गर्दाखेरि हाम्रा प्राणीहरूले दुःख पाउँछन्। त्यो दुःख पाउनु भएन, सबैको कल्याण हुनु पर्यो भन्ने महाप्रभुको मूल उद्देश्य थियो। त्यही उद्देश्यलाई पुरा गर्नको लागि त्यो यज्ञ सुरु गर्नुभयो। प्रभुले त्यति बेला भन्नुहुन्थ्यो अरे यो यज्ञको चाहिँ नि समाप्ति देवगुरु बृहस्पति आएर गर्नेछन्, तिमीहरू कसैले पनि यो यज्ञको चाहिँ नि साङ्गता नगर्नु। त्यसो भए सम्भव छ भने मैले पनि मेरो घरमा पनि यज्ञ गर्दाखेरि त्यसले चाहिँ संसारको लागि हित हुन्छ? अवश्य। भनेपछि सम्भव छ भने मैले अर्कोले चाहना छ र सम्भव छ भने घरमा एउटा यज्ञको चाहिँ हवन कुण्ड बनाएर हामी सबैले घरमा यज्ञ गर्न थाल्यो भने त्यो त संसारको लागि अद्भुत कार्य हुन्छ है। एकदम। किनभने अग्नौ प्रास्ताहुति सम्यक आदित्यम उपतिष्ठते आदित्या जायते वृष्टि वृष्टेरन्नम ततः प्रजा। यसको मतलब के हो भने विधिपूर्वक अग्निमा आहुति दियौँ भने विधिपूर्वक अग्नौ प्रास्ताहुति सम्यक, त्यसबाट जो तत्त्व निक्लिन्छ त्यो आदित्यमा जान्छ, सूर्यमा जान्छ। सूर्यमा गइसकेपछि त्यसले वृष्टिको रूपमा फेरि फर्किन्छ पृथ्वीमा। अनि वृष्टिको रूपमा आइसकेपछि अन्नबालीहरू उत्पन्न हुन्छन्। त्यो अन्नबाली उत्पन्न भएपछि चाहिँ नि प्रजाहरूले खान्छन्, खान्छन् र खान्छन्। त्यसपछि चाहिँ नि सृष्टि प्रक्रिया चल्छ, आदान प्रदानको प्रक्रिया हुन्छ। अग्नि यस्ता देवता हुन्, उनको जस्तो कोमल हृदय संसारमा अरू कसैको पनि छैन। मृदु हृदय तमा हुन्छ, मृदु अत्यन्त कोमल, अत्यन्त कोमल हृदय भएको देवता नै अग्नि हो। उनको उपासना गरेपछि प्राप्त नहुने भन्ने कुरो केही पनि छैन। त्यही भएर अग्निको उपासना हामीले अग्निमा दिएको आहुतिलाई अत्यन्त सूक्ष्म बनाउँछ अग्निले। अनि हामीले जसलाई चाहिँ भावना गरिरहेछौँ त्यो तत्त्वमा पुर्याइदिने काम गर्छ। धेरै त म भन्दिनँ, हजुरले 1 महिना हजुरले गरेर हेरौँ। गाईको गोबर त पाइन्छ, त्यसलाई सुकाउने, अग्नि बाल्ने, गाईको घिउ हरेक दिन हजुरले आधी घन्टा थोरै गरेर हवन गरेर हेरौँ। त्यो अहिलेको घरको वातावरण र 1 महिना पछिको वातावरणमा हजुरले आफैले अनुभव गर्नुहुन्छ। मैले भने यसको मतलब स्वर्गद्वारी महाप्रभुले फेरि भिन्दै आफ्नो एउटा मार्ग चलाउनु भयो भन्न खोजे होइन। उहाँले जो वैदिक परम्परा, वेदबाट चलिआएको जो परम्परा थियो त्यसैलाई चाहिँ संरक्षण गरेको, त्यसैमा सबैलाई लाग्नुपर्छ भनेर उत्प्रेरणा दिएको हो। त्यसकारण स्वर्गद्वारी बुझ्नको लागि चाहिँ नि हामी वेदभन्दा बाहिर जान नि पर्दैन, सनातन धर्मभन्दा बाहिर जान नि पर्दैन। ऊ अहिलेका गुरु त अलिकति चाहिँ नि आफूलाई चाहिँ अलिकति मान्छे भिड जम्मा हुन लागेपछि मेरो भिन्दै मार्ग हो भनेर उनीहरूले प्रचार गर्छन्, तर त्यो होइन स्वर्गद्वारीको। सनातन धर्मको जुन मूल धार हो स्वर्गद्वारी त्यही नै हो।
आद्य जगद्गुरु शङ्कराचार्यबाट परम्परा जो चलिआएको छ त्यो सन्यास परम्परा नै स्वर्गद्वारीको परम्परा हो। त्यत्र सिद्ध सन्तहरूको कृपा नभइदिए भए म यो ठाउँमा यो अवस्थामा हुन्न थिएँ, यति चाहिँ म मान्छु। नत्र यति हो कि म उहाँहरूको पाउको धुलोको एउटा कण पनि हुन सकेको छैन, त्यो कण हुन पाए हुन्थ्यो भन्ने एउटा जिज्ञासा चाहिँ मनमा छ, त्यो प्रयत्न चाहिँ ममा छ। The Secrets of Life with Subhas Agam. समादरणीय दर्शकवृन्द नमस्कार। द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सन्तहरूसँग भेट्दा, सन्तहरूका कुरा सुन्दा र अध्यात्मको मार्गमा हिँडेको पथिकसँग केही समय बिताउँदा यस्तो लाग्छ कि गर्मीमा चाक्ली गाह्रो भइरहेको अवस्थामा गङ्गामा डुबुल्की मारे जस्तो आज यस्तै जमर्को गर्दैछौँ। एकजना साधु, एकजना सन्त, एकजना सन्यासी, एकजना विद्वानसँग भेट गर्ने अवसर भेटेको छ। आउनुहोस् हाम्रो कार्यक्रममा स्वागत गरौँ आचार्य ध्रुव श्रीजीलाई। उहाँ पिएचडी पनि हुनुहुन्छ, डक्टरेट पनि हुनुहुन्छ। कार्यक्रममा स्वागत छ हजुरलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम राम्रो छ। साह्रै खुसी लाग्यो हजुरलाई हाम्रो कार्यक्रममा पाउँदा। यो एकदम ठुलो एउटा अहभाग्य हो हाम्रो। थ्याङ्क यू भेरी मच। हजुरलाई पनि धन्यवाद। अब एउटा व्यावहारिक कुरा विभिन्न प्रक्रियामा चल्छ। एउटा हजुरहरूसँग भेट हुँदाखेरि चाहिँ एउटा जीवन दर्शन, जीवनको आध्यात्मिक पाटोहरू केलाउने एउटा चाहिँ समय मिल्यो। त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। हजुरले वाल्मिकी कलेजबाट काठमाडौँबाटै पढ्नुभयो, पछि भारतमा गएर विद्यावारिधि गर्नुभयो। हजुर। हजुरको जन्म ललितपुर? मेरो ललितपुरमा जन्म भयो। म सानैदेखि स्वामीजीको साथमा यही आश्रममा बसेँ अनि मैले यहीँ पढेँ, यहीँ आश्रममा बसेर पढेँ। पछि आचार्य गर्ने बेला चाहिँ म वाल्मिकीमा गएँ, आचार्य गरेँ त्यहाँबाट वेदमा। मेरो विशेष गरेर शुक्ल यजुर्वेद हो मेरो विषय। अनि एकजना मेरो आदरणीय गुरु हुनुहुन्थ्यो तीर्थराज अग्निहोत्री, अहिले हुनुहुन्न उहाँ। नेपालमा अग्निहोत्री 2-3 जना हुनुहुन्थ्यो, त्यसमध्येमा उहाँ एकजना हुनुहुन्थ्यो। र उहाँले साह्रै माया गर्ने, अलिकति उत्प्रेरणा पढ्नको लागि, अध्ययनको लागि चाहिँ नि रुचि भएको, जिज्ञासा भएकोलाई चाहिँ नि ज्यादै उत्प्रेरणा दिने, जगाइ दिने, त्यस्तो खालको हुनुहुन्थ्यो नि। उहाँले पछि चाहिँ मलाई तिमीले विद्यावारिधि चाँडै गर्नुपर्छ भनेर उहाँले नै एउटा चिठी लेखेर, एकजना गुरु हुनुहुन्थ्यो युगल किशोर मिश्र भन्ने, सम्पूर्णानन्द विश्वविद्यालयको वेद विभागको प्रमुख हुनुहुन्थ्यो उहाँ। अनि उहाँसँग राम्रो सम्बन्ध रहेछ, त्यो चिठी लेखेर मलाई पठाइदिनु भयो त्यति बेला। अनि त्यसपछि चाहिँ मेरो उहाँ स्वीकृत भयो सबै। अनि उहाँको अन्डरमा बसेर मैले पिएचडी गरेँ। बहुत राम्रो वातावरण, काशीको अब विद्वानको सत्सङ्ग, अत्यन्त राम्रो। विषय बताइदिनु। मेरो चाहिँ नि यो शतपथ ब्राह्मण भन्ने हाम्रो शुक्ल यजुर्वेदको एउटा ग्रन्थ छ, 100 अध्यायको। त्यही भएर शतपथ भने, पथ भनेको मार्ग, शत भनेको 100 हो। 100वटा मार्ग भनेको 100वटा अध्याय भन्ने अर्थ हुन्छ त्यसको। त्यो ग्रन्थ चाहिँ विशाल ग्रन्थ छ त्यो। अनि त्यही ग्रन्थको एउटा आख्यानको विषयमा चाहिँ मैले पिएचडी गरेको। तर मेरो यावत जीवन चाहिँ फेरि आश्रमकै सेरोफेरोमा बित्यो अहिलेसम्म। र अब पनि अब यही आश्रमकै सेवा गरेर। आश्रममा गर्नुहुने सेवा चाहिँ के हो? मैले यस आश्रममा बसेर यस्तो छ, अब महात्माहरूको सत्सङ्गमा, महात्माहरूको सान्निध्य पाउँदाखेरि भनेको आफ्नो जीवनको गोरेटो नै कोर्ने हो सेवा भनेको त। म जीवन किन जन्मेँ, यो संसारमा किन आएपछि मैले के गर्नुपर्ने के हो, मैले कमाउने, खुवाउने अनि जान परिवार मात्रै पाल्ने हो कि अर्थात् संसारमा जो चाहिँ नि तडक भडक छ त्यो तडक भडकमा नै मैले रमाएर हिँड्ने हो कि वास्तवमा कुनै चिज छ र मैले प्राप्त गर्नुपर्ने भन्ने त्यो जिज्ञासा थियो मलाई। अनि स्वामीजीहरूको, महात्माहरूको, सन्तहरूको, तपस्वीहरूको, साधकहरूको सामिप्य पाउँदाखेरि त्यो जिज्ञासा चाहिँ केही न केही समाधान हुने बाटो यो हो है भनेर उनीहरूले देखाइदिने बाटो त्यो पाइँदो रहेछ। मैले अब आश्रममा बसेर मैले गर्न सिकेको काम चाहिँ त्यही हो, के हो खोज्नुपर्ने जीवनमा, मैले त्यही हो प्राप्त गरेकै त्यही हो। त्यही भएर मैले सारा संसार छोडेर नि यो बाटोमा लागेँ। बहुत सुन्दर, साह्रै सजिलो बनाइदिनु भयो मलाई। मेरो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ हो, जीवनको रहस्य। म हरेक अङ्कमा कोही साधु, कोही सन्तलाई भेटेर यही प्रश्नको उत्तर खोजिरहेको छु। हजुरले आफै प्रसङ्ग उठाइदिनु भयो। मलाई बताइदिनुहोस् न, हजुरको दृष्टिमा, हजुरको अध्ययनमा, हजुरको अनुभूतिबाट यो जीवन वास्तवमा के का लागि प्राप्त भएको रहेछ? यस्तो छ जीवन,
अब भौतिकवादीहरूले त क्षणिकलाई मात्रै मान्छन् हैन, अहिले आँखाले जो देख्यो त्यो मात्रै सत्य हो भौतिकवादीको दृष्टिमा हैन। तर वास्तवमा त्यो भौतिकवादले मात्रै समग्र जीवन आउँदैन, एउटा पाटो आउला, जीवनको एक क्षण आउला नि त हैन। जस्तै दिनमा 24 घण्टा हुन्छ भने त्यसले 1 घण्टा त हामीले चाहिँ नि केही कुरा गरेर बिताए चाहिँ 1 घण्टा त यो भौतिकवादले पनि केही न केही त देला, 23 घण्टा त दिँदैन नि त हजुरको। त्यस्तै गरेर अनेकन हाम्रा चाहिँ नि उहापोहाहरू छन्, यस्ता चाहिँ नि अनुत्तरित प्रश्नहरू छन् जो चाहिँ नि भौतिकवादले दिनै सक्दैन। त्यसको लागि हामी जानुपर्छ अध्यात्ममा नै। अध्यात्म भनेको आफैलाई एउटा खोज्ने मार्ग हो, म को हुँ भनेर खोज्ने मार्ग हो। त्यो म को हुँ भनेर खोज्ने मार्ग जसले देखाउँछ त्यो नै अध्यात्मवाद हो मैले बुझेको चाहिँ। त्यो अध्यात्मवादका जो चाहिँ नि पथिकहरू भए, जसले चाहिँ नि मार्गदर्शन गरे, तिनीहरूले हामीलाई चाहिँ नि अध्यात्मवादतिर उन्मुख गराएर नै जीवनका ती रहस्यहरूलाई खोज्ने मौका जुटाइदिन्छन् कि। अहिले जति पनि सन्तहरू, जति पनि महापुरुषहरू, साधकहरू छन्, वास्तवमा लागेको चाहिँ त्यही जीवनका अनेक प्रकारका पानाहरूलाई पल्टाउनलाई हो, भौतिकवाद भन्दा बाहेकका पाना जो भौतिकवादले हामीलाई दिनै सक्दैन, ती नदिने कुराहरूलाई चाहिँ नि पल्टाउन नै उनीहरू लागेका छन् र उनीहरूले दिने मार्ग पनि त्यही हो। वास्तवमा जीवन यो जीवन मात्रै नभएर योभन्दा पहिला अनेकौँ हाम्रा कयौँ जन्महरू भए हैन, अब पछि पनि कयौँ जन्महरू हुनेछन् हाम्रा, हामीले त्यसमा विश्वास गर्छौँ, अध्यात्मवादले त्यसमा विश्वास गर्छ। त्यही भएर भूत र भविष्य दुईटै कुरालाई खोतल्ने पाटो, खोतल्ने एउटा मार्ग अध्यात्मवाद हो र त्यसैले जीवनको वास्तविक रहस्य चाहिँ खोतलिदिन्छ। र अनि हामी जन्मिसकेपछि, संसारमा आइसकेपछि गर्नुपर्ने कुरो के रहेछ भन्ने कुरो पनि त्यसले दिन्छ हजुर। के रहेछ त जिन्दगीमा गर्नुपर्ने कुरा? जीवनमा गर्नुपर्ने कुरा त एउटै हो हजुरको। त्यो के हो भने आफू को हुँ भनेर चिन्न पर्ने रहेछ। यो मेरो हड्डी पनि म होइन, छाला पनि म होइन, रक्त म होइन, मांस म होइन, मज्जा म होइन, त्यो होइन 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 भन्दै भन्दै जाँदा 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 जुन शेष रहन्छ नि त्यो चिज के हो, त्यो नै वास्तविक खोज्नुपर्ने चिज हो। त्यही हो जीवनको रहस्य पनि त्यही हो, खोज्नुपर्ने पनि त्यही हो। त्यो आजै 1 घण्टामा नखोजिएला, नपाइएला, नबुझिएला, यो जीवनमा नबुझिएला, अर्को जीवन चाहिएला, तर खोज्नुपर्ने तत्त्व चाहिँ त्यो म को हुँ भनेर आफूलाई चिन्नु नै वास्तवमा जीवनको लक्ष्य हो। अहिले संसारमा जति पनि हामीहरू, म आफैलाई पनि भन्छु, जति हामी भड्किरहेका छौँ, जति हामी चाहिँ नि विक्षिप्त भएर दौडिरहेका छौँ, जति संसारमा हामी कुदिरहेका छौँ, अनि यो संसारको चाहिँ नि यो जुन चाहिँ एउटा आँखालाई दिने रमणीयता, कानलाई दिने रमणीयता, मुखलाई दिने रमणीयता जो छ त्यताप्रति हामी जति दौडिरहेका छौँ त्यो क्षणिक हो। तर कहिल्यै नाश नहुने, कहिल्यै त्यहाँ पुगेपछि त्योभन्दा ठुलो आनन्द कहीँ छँदै छैन। त्यो के हो भन्दा त्यो आफू नै हो, आफैलाई चिन्न पर्छ। त्यो आफू चिन्ने मार्ग भनेको यही अध्यात्म मार्ग हो, अरू मार्ग छैन। अनि यो मार्गमा एउटा साधक आफ्नो तरिकाले यात्रा गरिरहेको हुन्छ र कुनै समयमा उसले गुरु खोज्छ, गुरुको आवश्यकता उसलाई महसुस हुन्छ र गुरु रोज्न आफैमा एउटा ठुलो कन्फ्युजन छ। गुरु पाउन नै कत्रो ठुलो एउटा चाहिँ समस्या छ, गुरु कसलाई रोज्ने भन्ने कुरा समस्या छ। मेरो कार्यक्रम हेरेर मलाई बेला बेलामा युवाहरूले फोन गर्नुहुन्छ, हामी धेरै गुरुहरूको कुरा सुन्छौँ, स्टिल हरेकको कुरा राम्रै लाग्छ, तर अब कसलाई समात्ने त, कसलाई समातेर हिँड्ने त भन्ने कुरा कन्फ्युज हुन्छ, के गर्ने होला भन्नुहुन्छ। के भन्नुहुन्छ त्यस्ता युवाहरूलाई? अब यस्तो छ, गुरु कुनै पनि पानी हाल्नु पर्यो भने एउटा पात्र चाहियो। पात्र भनेको भाँडो चाहियो। त्यो भाँडो कस्तो चाहियो भनेको नचुइने भाँडो चाहियो। हामी गङ्गाजी जान्छौँ, गङ्गामा पवित्र जल हुन्छ, हो यो जल लिएर गएर राख्न पाएदेखि दिनदिनै मलाई यसले चाहिँ नि केही न केही गर्न, काम गर्न, जस्तै आफूलाई आचमन गर्न होला, कुनै अरू जलमा मिसाएर पवित्र बनाएर आफूले स्नान गर्न होला, किन हामीले आकाङ्क्षा राख्छौँ। अनि हामी गङ्गाजी गयौँ भने त्यो पात्र लिएर, भाँडो लिएर जान्छौँ। यदि हामी त्यो भाँडो नचुइने राम्रो खालको भाँडो लिएर गयौँ भने त्यो गङ्गाजीको पानी ल्याउन सकिन्छ। यदि हामीले त्यो अथवा या हामीले बिर्सेर भाँडै लिएर गएनौँ, त्यसमा पनि हामी फेल भयौँ। या हामी भाँडो त लिएर गयौँ तर चुइने भाँडो लिएर गयौँ, त्यसमा नि हामी फेल भयौँ, हामीले गङ्गाजल ल्याउन सक्दैनौँ। गुरु मार्ग पनि त्यस्तै हो। आफू यदि पवित्रता, पात्रता भयो भने गुरु स्वयं आउनुहुन्छ। गुरु खोज्ने चिजै होइन, तर पात्र आफू हुनु पर्यो।
आफू पात्र बन्नको लागि सत्कर्म त गर्नु पर्यो, सद्व्यवहारमा त आफू रहनु पर्यो, सदाचारमा त आफू रहनु पर्यो। त्यो सदाचारबाट आफूलाई माझ्दै माझ्दै हामी पवित्र बन्यौँ भने जसरी त्यो चाहिँ नचुइने भाँडामा गङ्गाजीको जल चाहिँ हामीले स्वाभाविक रूपमा ल्याउन सकिन्छ, त्यस्तै गुरु स्वाभाविक रूपमा पाइन्छ। गुरु आउनुहुन्छ, किनभने यो संसारको सृष्टि जसले गर्यो त्यो कुनै त परमात्मा छ नि त। त्यो आदि गुरु हो। आदि गुरु भनेको मैले मान्ने चाहिँ भगवान् शङ्कर, सदाशिवलाई चाहिँ मैले आदि गुरु मान्छु। अनि उहाँले ज्ञान, पहिलो ज्ञान भगवती जगदम्बा पार्वतीलाई दिनुभयो। अनि त्यो भगवान् शङ्करले जगदम्बा पार्वतीलाई दिएको ज्ञान नै वास्तविक ज्ञान हो र अहिले सम्पूर्ण प्राणीहरूले खोज्ने ज्ञान पनि त्यही हो। आदि गुरु त भगवान् शङ्कर नै हो। त्यो कुनै न कुनै रूपमा, गुरु भनेको केवल जटा पालेर मैले जस्तो पहेँलो कपडा लगाएर या चाहिँ त्रिपुण्ड लगाएर मात्रै आउनुपर्छ भन्ने कुरो होइन। एउटा कुनै चिन्नै नसके एकदम चाहिने घृणित व्यक्तिको रूपमा नि गुरु आइपुगेको हुन्छ, कुनै सामान्य सांसारिक कपडा लगाएर पनि गुरु आइपुगेको हुन्छ र यस्तै भेषमा पनि गुरु आइपुगेको हुन्छ। त्यो गुरुलाई चिन्न सक्ने सामर्थ्य, पात्रता चाहिँ आफूमा हुनु पर्यो। त गुरु खोज्दै हिँड्ने होइन कि आफू पात्र कसरी बन्ने भन्ने हो, मेरो चाहिँ त्यो लाग्छ। किनभने बहुत मिठो। त्यो पात्रता कसरी डेभलप गर्ने त्यो पात्रता त आफ्नो सदाचारमा रहनु पर्यो। आफ्नुको आचरण जो हो नि त्यो सदाचार हुनु पर्यो, सत्कर्म हुनु पर्यो होइन। अनि आफूलाई, हाम्रो संस्कृतमा त के भन्ने छ भने हामी अहिले बिग्रिएकै हामीलाई चाहिने भन्दा बढी सङ्ग्रह गरेर न हो होइन। मलाई चाहिने मानिलिउँ, मलाई एउटा 2 जोर कपडाले पुग्छ भने मैले 10 जोर कपडा किन जम्मा गरेँ त? 8 जोर कपडा त मेरो लागि त चाहिँ त्यो भार भयो नि त। 8 जोर कपडा मैले कसको ल्याएँ भन्दा जसलाई आवश्यकता थियो उसलाई नदिकन उसको लुटेर ल्याएँ नि मैले त। त्यो 8 जोर कपडा त अरू 8 जनालाई बाँडे भए त उसले त लाउँथ्यो नि। हामी बिग्रेको कारण के हो भने हामीमा चाहिने भन्दा बढी सङ्ग्रह बुद्धि, स्वार्थपन भन्छौँ त्यसलाई हामी होइन। त्यो सङ्ग्रह बुद्धि हामीमा भयो। हामीमा सङ्ग्रह बुद्धि भइसकेपछि हाम्रो बुद्धिले सत् र असत चाहिँ कुरा छुट्याउन छोड्यो कि त्यसपछि हामीले सत्कर्म के, सदाचार के, गर्नुपर्ने कर्तव्य के, अकर्तव्य के भुल्यौँ नि त। यो भुलेपछि हामीमा आचरण अर्थात् चाहिँ हामीमा पात्रता रहँदैन। अझै डिटेलमा जाउँ त त्यो कुरामा, पात्रता डेभलप गर्नुमा। किनभने सबै युवाहरूले तपाईँले भनेको सिधा सिधा वर्डमा बुझ्नुहुन्न होइन। त्यो सत्कर्ममा के कर्म पर्छ, कसरी सत्कर्म, कसरी चाहिँ सत्कर्महरू सञ्चय गर्ने, कसरी पुण्यहरू सञ्चय गरेर आफूलाई चाहिँ पुण्यवान बनाउने, त्यो अझै डिटेलमा भनिदिनुहोस् त। एक नम्बरबाट जाँदाखेरि सबभन्दा राम्रो आफूलाई चाहिँ नि म चाहिँ नि सही कर्ममा छु भन्नको लागि सबभन्दा स्वार्थभन्दा थोरै माथि उठ्ने। एक्ज्याक्टली। एक नम्बरमा राइट। म स्वार्थ, आफू केन्द्रित नहुने। किनभने मलाई भोग लाग्छ भने हजुरलाई नि भोग लाग्छ, डेफिनेटली। मलाई खानुपर्छ भने हजुरलाई नि खानुपर्छ। 2टा केरा छ, मलाई ज्यादै भोग लागेको छ, मसँग अर्को साथी छ भने 2टा त मैले खाएर भएन नि त, एउटा त अर्को साथीलाई पनि दिन सक्नु पर्यो नि त। त्यो स्वार्थभन्दा माथि उठ्नु पर्यो एक नम्बरमा। स्वार्थभन्दा माथि उठिसकेपछि मलाई संसारमा ल्याउने कुनै तत्त्व त छ नि। मैले देखेको तत्त्व त बुवा आमा हो। बुवा आमाको नि एउटा सम्मान मान त गर्नु पर्यो। त्यसपछि त्योभन्दा माथि गएपछि बुवा आमाले पनि त कुनै एउटा सदाचार मतलब सत्कर्म त सिकाउँछन्। उनीहरूले सिकाएको कर्म पनि त यो चाहिँ बेठिक हुँदैन। किनभने जसले मलाई संसारमा ल्यायो उसले मलाई नराम्रो त कहिले पनि होस् भन्दैन नि, उसले त राम्रै होस् भन्छ नि। उसले अराएको, उसले सिकाएको कर्महरू के हो त्यो पनि त्यसमा नि आफू चाहिँ लाग्नु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के हो भने जो चाहिँ नि समाजले निषेध गर्छ, जसले समाजले नगर्दे होस् भनेर चाहिँ नि अपेक्षा गर्छ आफूबाट, ती कर्महरू पनि आफूले गर्नु भएन। दोस्रो कुरो, जब चेतनाको उसमा वृद्धि हुँदै जान्छ, उसले शिक्षा पाउला, अरू चाहिँ नि ज्ञान पाउला, त्यसबाट जो चेतनाको चाहिँ उसलाई वृद्धि हुँदै जान्छ। समाजको कुरा त गुरु, समाजले त पहेँलो पनि नलगा भन्छ, ध्यान पनि नगर भन्छ, मासु खा भन्छ होइन, ठुलो मान्छे बन भन्छ, चोरेर भने ठुलो मान्छे बन पनि भन्छ नि फेरि। अनि सबै समाजमा भएका सबै तत्त्वले त भन्दैन नि त्यो कुरा त। सामान्यतया तपाईँले पहेँलो वस्त्र लगाउनुहोस्, ध्यान साधना गर्न थाल्नुहोस्, छोरो बिग्रियो भन्न थाल्छ होइन। जब तपाईँ चाहिँ जग्गा बेचेरै भए पनि हुन्छ नि, जग्गाको दलाली गरेर भए पनि धनी हुन थाल्नु भयो तपाईँ, क्या फल्नाको छोरोले क्या गरेर भन्छ नि त। तर त्यस्तो छ, त्यसलाई सत्कर्म भनिन्न। त्यो मैले त्यही भने समाजले एक्सेप्ट गर्ने कुरा, समाजले एक्सेप्ट भनेको समाजमा राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन् नि। त्यो राम्रा पक्षले त राम्रै कुरालाई चाहिँ एक्सेप्ट गर्छ नि त होइन। त्यो स्वार्थभन्दा एक नम्बरमा मैले स्वार्थभन्दा माथि उठ्नु पर्यो भन्ने कारणै त्यही हो।
समाजले स्वार्थी मैले स्वार्थको लागि मात्रै काम गर्दा राम्रो भन्यो भने त त्यो त राम्रो काम त भएन। किन मैले स्वार्थभन्दा माथि त उठ्नै सकिनँ नि। सबभन्दा राम्रो आफै त स्वार्थभन्दा माथि एक नम्बरमा स्वार्थलाई हेरेर काम गर्यो भने सदाचारमा रहनै सक्दैन व्यक्ति, कुनै हालतमा नि रहन सक्दैन। किनभने सदाचारमा के अरे स्वार्थभन्दा माथि उठ्नु भएन भने अथवा उठेनौँ भने हामीले हाम्रो परिवारभन्दा त अर्को परिवारलाई त कहिले पनि बुझ्दैनौँ नि त। कुनै एउटा आफ्नो परिवारमा मानिलिउँ अब चाहिँ नि क्विन्टलका क्विन्टल चामल थन्केर बसेका छन्, कुहिराखेका छन्। कुनै यस्तो चाहिँ नि परिवार छ जसले बिहान खाएपछि बेलुका खानै पाउँदैन, त्यो परिवारलाई त चिन्दैनौँ नि त हामी। भनेको मतलब के हो भने स्वार्थभन्दा माथि उठ्नै पर्छ। एक नम्बरमा सदाचारी बन्नको लागि, सत्पात्र बन्नको लागि त्यो हामीले त त्यो अधिकारी कसरी बन्ने भन्नेमा प्रसङ्गमा छौँ नि हामी त। त्यो पात्रता कसरी बन्ने, हामीलाई पात्रतामा कसरी राख्ने भन्ने प्रसङ्गमा छौँ। त्यो पात्रतामा राख्नको लागि सबभन्दा एक नम्बरमा त स्वार्थभन्दा माथि उठ्नै पर्छ। पहिलो हाम्रो शर्त नै त्यही हो। गुरुको नजिक जाने हो, शिष्य बनेर शिष्यत्व स्वीकार गर्न जाने हो। अब गुरुको सेवा नै गर्न सक्दैन, उसैलाई चाहिँ नि अबेलासम्म सुत्नुपर्छ, उसैलाई मिठो खानुपर्छ भने कसरी गुरुको सेवा गर्न सक्छ? कसरी त्यो शिष्य बन्न सक्छ? शिष्य शब्दको अर्थ नै यो हो कि अनुशास्त, सासु अनुशिष्टौ भन्ने धातु छ संस्कृतमा, त्यसबाट शिष्य शब्द भन्दछ। जो अनुशासनमा बस्न सक्छ त्यो नै शिष्य बन्छ कि। अनुशासनमा बस्नको लागि त स्वार्थमा रुमल्यो भने त त्यो व्यक्ति अनुशासनमा बस्नै सक्दैन, होइन? त्यसकारण चाहिँ सबभन्दा पहिला स्वार्थभन्दा माथि उठेर सदाचार, सत्कर्म, त्यसपछि अलिकति आफूमा आएको चाहिँ मोह हुन्छ नि। मोह भनेको यो मेरो हो, यो मलाई दिन पाए हुन्थ्यो, मेरालाई दिन पाए हुन्थ्यो भन्ने जुन एक प्रकारको मोह हुन्छ नि, त्यो मोहलाई पनि त्याग्नु पर्यो। त्यस्ता यी कुराहरू क्रमशः त्याग्दै गएर आफ्नो पात्रता चाहिँ बनाउनुपर्छ। एउटा माटो हो, माटो त्यत्तिकै चाहिँ घैँटो बन्दैन। कुमालेले कति भयो त्यसलाई रगड्छ, कति मुछ्छ, कति कुट्छ, कति पिट्छ, कति चाहिँ चक्रमा हाल्छ, अनि बल्ल एउटा चाहिँ घैँटो बन्छ नि, होइन, र गाग्रो बन्छ नि। त्यसको लागि त्यसले धेरै प्रक्रियाहरू पार गरेर आउनुपर्छ। त्यस कारण त्यो पात्रता बन्नको लागि पनि धेरै प्रक्रियाहरूको चरणहरूको पार गरेर आउनुपर्छ। द सिक्रेट्स अफ लाइफ विथ सुभाष अगम। गुरु खोज्ने चिज होइन, आफै आइपुग्छ भन्नुभयो। यो कुरा पनि अलिकति बुझ्न चाहिँ थोरै डिटेलमा जानुपर्ने जस्तो लाग्छ मलाई। किनभने बजारमा त गुरुहरूको लाइन छ, हेर्नुहोस्, होइन? र सबैले म ठिक छु, मेरोतिर आऊ भनेर चाहिँ प्रचारै गरिरहेका छन्। बजारमा पम्पलेट टाँसिरहेका छन्, रेडियोमा टेलिभिजनमा बजिरहेका छन्। एकैचोटि 4वटा गुरुको सिरिजमा प्रोग्राम आउँछ, होइन? कुन चाहिँ गुरु ठिक भन्ने कुरा अब कसरी चाहिँ पर्खेर बस्ने के? किनभने कुनै कुनै युवामा यस्तो त्यो उद्वेलित हुन्छ नि ऊ गुरु पाउनलाई, साधनाको बाटोमा लाग्नलाई। आई वान्ट टु डाइभ, मलाई कोही चाहियो, कसलाई रोजु दाजु, म कन्फ्युज छु भन्छ क्या मलाई केटाहरूले। के गर्ने, कहिलेसम्म पर्खेर बस्ने? यस्तो छ बजारमा त सबैको अब त मलाई पनि त्यति थाहा छैन किन रूपमा चाहिँ अब प्रचार छ, त्यो म त्यति बुझ्दा नि बुझ्दिनँ र म त्यतातिर विश्वास पनि गर्दिनँ फेरि, होइन? जो वास्तवमा गुरु पदमा आरूढ छ, आरूढ भनेको पुगेको छ, त्यस्तो व्यक्तिले आफूलाई प्रचारै गर्दैन। जो व्यक्ति गुरु पदमा आरूढ छ, पुगेको छ भनौँ न, ऊ गुरु हुन योग्य छ, त्यस्तो व्यक्तिले आफूलाई प्रचार गर्दैन। अब प्रचार भनेको त एउटा प्रकारको व्यापार हो मेरो शब्दमा। म गुरु हुँ, मैले सिकाउन सक्छु भनेर जसले प्रचार गर्छ त्यो एक प्रकारको व्यापार हो, त्यो ठुलो कुरो होइन हो। उनीहरूले एउटा मार्गदर्शन चाहिँ गर्न सक्लान्, केही समयको लागि मार्गदर्शन गर्न सक्लान्, तर त्यो गुरु जो गुरुपदको गुरुत्व छ नि, महत्त्व छ नि, त्यो महत्त्वमा अर्थात् त्यो चाहिँ त्यो गरिमामा पुगेको व्यक्तिले प्रचार गर्दैन, गर्न नि चाहँदैन, गर्नै पर्दैन भने चाहँदैन। किन गुरु पदको यदि उसले चाहिँ नि त्यो प्रचार गरेर हिँड्न थाल्यो भने उसको साधनाको जो शिखर छ नि, उचाइ छ नि, त्यो नाश हुन्छ। प्रचारले त नाश हुन्छ। अच्छा, दिस इज भेरी इन्ट्रेस्टिङ। यो मलाई बडा रमाइलो लाग्यो। प्रचारले हजुरले मैले यो गरेको छु, ऊ गरेको छु, त्यही भएर हाम्रो एउटा चाहिँ सनातन धर्मको एउटा विशेषता के हो भने मैले दान गर्छु भने, मैले यो हातले दान गर्छु भने यो हातले थाहा हुँदैन, थाहा नहोस् भन्ने छ नि। त्यो किन भने भन्दा त्यो पुण्य सञ्चयको लागि हो, त्यो आफ्नो आध्यात्मिक उचाइ बढाउनको लागि हो। पाप चाहिँ जति प्रचार गर्यो त्यति क्षय हुन्छ। पाप चाहिँ प्रचार गर्नु त्यो क्षय हुन्छ। तर हामी उल्टो के गर्छौँ, हामीले थोरै पुण्य गरेका छौँ, हजारौँ गुणा त्यसको प्रचार गर्छौँ, हजारौँ गुणा बढी पाप गरेका छौँ, तर त्यसलाई चाहिँ लुकाएर राख्छौँ, बाँधेर राख्छौँ कि। उल्टो प्रक्रिया छ हाम्रो समाजमा, त्यो होइन।
त्यसै पुण्य बरु चाहिँ नि नबताउँ, पाप बताउँ, तर मान्छेले पाप बताउन चाहन्छ र? सक्दैनन्, चाहँदैन, उसले त्यो व्यक्त गर्नै सक्दैन त्यो। त्यसकारण यो गुरु पद पनि त्यस्तो पद हो, प्रचार गरेर या चाहिँ नि अब विज्ञापन गरेर त्यो गुरु पदमा पुग्ने ठाउँ पनि होइन र त्यो मलाई गुरु चाहियो, ल कोही गुरु आइदेऊ भनेर आउने पनि होइन। आफूमा पात्रता हुनु पर्यो। त्यो पात्रता हुने बित्तिकै त्यो जुन ऊर्जा हुन्छ नि पात्रताको, त्यो गुरुको ऊर्जाले स्वयं खिच्छ उसलाई, ऊ स्वयं खिच्छ, त्यो जानै पर्दैन। भगवान् सूर्यनारायणको किरणले त्यो राप दिन पर्यो भने हामीलाई के राप चाहियो भनेर हामीले भन्नुपर्छ, स्वयं उसले खिच्छ नि हामीलाई। त्यो चाहिँ नि चन्द्रमाको चन्द्रिका जो किरण हुन्छ त्यसमा जुन शीतलता हुन्छ नि आभा। The Secrets of Life with सुभाष अगम। त्यसो भए हजुर यो भनिदिन सक्नुहुन्छ गुरु चाहिँ चिन्नलाई यस्तो यस्तो चिज भयो भने गुरु चिनिन्छ, सिद्ध पुरुष चिनिन्छ भन्ने कुरा यस्तो छ। हजुरमा भएको एउटा चाहिँ नि पात्रता र ममा भएको पात्रता फरक हुन सक्छ, यो कुरो वास्तवमा यो सबैले बुझ्दैन नि, भन्नु पनि मलाई त्यति ठिक त लागेन, तर हजुरले यो प्रसङ्ग ल्यायो हुनाले भन्न खोजेको। जुन गुरुको चाहिँ नि कृपा हजुरमाथि भएर हजुरको आध्यात्मिक उचाइ बढ्न सक्छ, त्यो ममाथि नहुन पनि सक्छ। सबैको लागि एउटै गुरु ठिक हो भन्न मैले भन्न सक्दिनँ, त्यो हुँदैन फेरि। कि त्यो व्यक्तित्व अनुसार पनि फरक पर्छ, व्यक्तित्व होइन, त्यो हजुरमा भएको ऊर्जा र गुरुमा भएको ऊर्जाको म्याच हुन्छै हुँदैन, सिङ्क्रोनाइज हुन्छ कि हुँदैन, त्यो अवस्था हो नि त। कुनै कुरा हजुरलाई त्यो गुरुमा भएको भन्दा हजुरमा भएको चाहिँ नि त्यो ऊर्जा अत्यधिक होला, बढी होला, उहाँ गुरुको चाहिँ नि मार्गदर्शन हजुरको लागि अत्यन्त थोरै होला, त्यो म्याच त भएन। त्योभन्दा अझै उचाइमा पुगेको गुरु हजुरलाई आवश्यकता भयो, मलाई आवश्यकता भयो, उहाँलाई आवश्यकता भयो। उहाँ गुरु त गुरु हो, तर हजुरलाई त्यो म्याचै हुँदैन, किन उहाँले दिएको आभा, उहाँले दिएको ऊर्जाबाट हजुरलाई चाहिँ नि त्यो जिज्ञासा शान्त नै हुँदैन त्यति बेला। त्योभन्दा माथि त जानु पर्यो नि त, जानु परेन र? गुरु भनेको त्यसमा पात्रता अनुसारको गुरु हुन्छ, मार्गदर्शक पनि त्यही अनुसार हुन्छ। त्यसकारण म त के भन्छु भने अलिकति अध्यात्ममा लाग्ने मान्छेलाई सबभन्दा पहिला एउटा हाम्रो सनातन धर्मको मूल मान्यतामा हामी अड्डिनुपर्छ। मूल मान्यतामा अड्डेर त्यो मूल मान्यतालाई आफूले फलोअप गर्दै त्यसलाई चाहिँ आचरणमा उतार्दै गयो भने गुरु भेट्नको लागि हामी रोइ कराई गरेर अन्त जानै पर्दैन होला। त्यो आफूमा जति दिनसम्म त्यो चाहिँ योग्यता पुगेको छैन त्यति बेलासम्म नपाउन नि सकिन्छ, तर त्यो योग्यता पुगेको दिनमा त्यो स्वाभाविक रूपमा गुरुसँग भेट हुन्छ। यो अब अहिले हाम्रो हिमालयतिर हाम्रा चाहिँ नि अहिले पनि यो नदीका किनारातिर अझै अहिले पनि कयौँ चाहिँ नि सन्तहरू आफूलाई लुकाएर छिपाएर होइन कोहीसँग प्रचार नगरेर बसेका छन्, नभए होइन त्यस्तै व्यक्तिको मात्रै भेट हुन्छ, सबैको भेट हुँदैन नि त। अब उनीहरू पनि यदि म गुरु भएँ भनेर प्रचार गरेर बजारमा आउने भने त उनीहरू पनि त बिग्थ्यो नि त, तर किन उनीहरूले चाहिँ वास्तवमा आफूलाई चिने नि त। यो प्रचारको कुरामा नि गुरु अब दुईटा कुरा हुन्छ कि हुँदैन, जस्तो प्रचार गर्दा आफ्नो सिद्धि क्षय हुने एउटा कुरा होला, तर करुणावश प्रचार गर्नु, करुणावश मैले भनिदिएँ भने हजारौँको कल्याण हुने थियो, मैले चाहिँ बजारमा आएर प्रचार गरिदिएँ भने हजारौँजना थाहा पाएर आउने थिए, उनीहरूको जीवन कल्याण हुने थियो भनेर करुणाले चाहिँ प्रचार गर्न सक्दैन गुरुले? होइन, महापुरुषहरूको जन्म नै करुणाले हुन्छ संसारमा। जो महापुरुषहरू हुन्छन् नि, हामीले जसलाई चाहिँ महापुरुष भन्छौँ, उहाँहरूको जीवन नै संसारको उद्धारको लागि या जन्म भयो। संसारमा उहाँहरूले जो चाहिँ नि आफ्नो अवतार ग्रहण गर्नुभयो, यो संसारमा दुःखमा कष्टमा रुमलिएका बाटो नदेखेका त्यस्ता जीवहरूको, त्यस्ता जीवात्माहरूको उद्धारको लागि उहाँहरूको जन्म भएको। त्यो जन्म सामान्य रूपमा भएको होइन। त्यस्ता व्यक्तिहरूको जन्म नै उद्धारको लागि हितको लागि भएको छ भने उनीहरूले हित नगर्ने त कुरै भएन। तर एउटा कुरा के भने एकदम भोको व्यक्ति छ, उसलाई तुरुन्तै चाहिँ नि भोजनको आवश्यकता छ, तर हजुरले चाहिँ नि एकदम करोडौँ पर्ने चाहिँ नि बहुमूल्य गहना लगाइदिनु भयो भने त्यसको कुनै अर्थ छैन, छ र? उसलाई त भोजनको पो आवश्यकता छ त। त्यस्तै महापुरुषहरूको पनि दृष्टि कसमा हुन्छ भने उसको आवश्यकता के हो त्यसमा हुन्छ कि
कुनै नाङ्गो व्यक्तिलाई त्यो कपडाको आवश्यकता होला, ऊ टन्न अगाएको छ तर वस्त्र छैन भने त्यसलाई हजुरले त्यो कपडाको महत्त्व राख्छ, तर भोकोलाई कपडाको महत्त्व हुँदैन कि। महापुरुषहरूले योग्यता अलग्ग चिन्नुहुन्छ, उहाँहरूले यो कतिको पात्रता छ, यसलाई गर्नुपर्ने कुरा के हो भन्ने कुरा उहाँहरूले प्रश्न चिन्नुहुन्छ। त्यो स्वाभाविक रूपमा उहाँहरूमाथि, उहाँहरूको त्यस्ता व्यक्तिमाथि करुणा पर्छ नै, तर प्रचार गर्नु आवश्यक छैन। बिल्कुल ठिक छ। यति कुरा गरेपछि गुरुको र शिष्यको चाहिँ प्रसङ्ग अलिकति क्लियर गराउनु पर्ने थियो। क्लियर भयो। The Secrets of Life with सुभाष अगम। हजुर अहिले स्वर्गद्वारीमा बस्नुहुन्छ हैन? हजुर। अनि स्वर्गद्वारी महाप्रभुको कृपाले स्वर्गद्वारी त्यो आश्रम त्यो धाम बनेको छ। त्यहाँ अहिले हजुर उत्तराधिकारी पनि हुनुहुन्छ। स्वर्गद्वारी धामलाई धेर थोर नेपाली जनले जान्नुभएको छ, तर पनि नजान्ने, थाहा नहुनेलाई स्वर्गद्वारी धामको बारेमा थोरै बताइदिनुहोस् न। अब एकदम राम्रो प्रसङ्ग, किनभने जसको चाहिँ नि नाम लिएर, जसको अन्न पानी खाएर म हुर्केँ, बढेँ, पढेँ, जे गरेँ, म त्यही अवस्थामा छु। अब त्यसको बारेमा बोल्न पाउनु सौभाग्य हो एक। अर्को कुरो, अब त्यो दिव्यताको बारेमा अब हामी जस्ताले बोलेर सबै कुरा आउँदैन फेरि, किनभने त्यो अन्तश्चेतनाले बोल्नुपर्छ त्यहाँका कुराहरू। हाम्रो शब्दले बोलेर त्यहाँको सबै कुरा चाहिँ आउँदैन फेरि है। त्यो अन्तश्चेतना अनुभूति गर्ने कुरा हो नि। जस्तै मानिलिउँ, मिश्री र सक्खर सँगै राखिदियो, सँगै खायौँ, मिश्री खायौँ अनि सक्खर पनि खायौँ, गुलियो त दुइटैको उस्तै हो नि त, सोर्स पनि एउटै हो, आगो पनि एउटै, उखुबाटै हो, केही न केही त फरक छ नि। तर हजुरले शब्दले प्रयोग गर्न सक्नुहुन्छ र बताउन सक्नुहुन्छ र यस्तो र यति र फरक भनेर त्यो अनुभूतिले बताइन्छ त्यसलाई शब्दले उच्चारण कहिले पनि गरिन्न। कारण के हो भने त्यो दिव्यता भनेको अनुभूति गर्ने कुरा हो। जस्तै हामी पशुपति क्षेत्रमा छौँ अहिले, यो पशुपति क्षेत्र देख्दाखेरि त चाहिँ फोहोर छ, माग्ने छन्, चाहिँ नि यताउता गडङ मडङ फोहोर छ नि, एक प्रकारको चाहिँ नि यस्तो चाहिँ दिव्य क्षेत्र नि किन यस्तो भयो होला भन्ने मान्छेलाई पर्छ त्यो बाह्य दृष्टिमा। तर यसको आन्तरिक जीवन भनेको फरक छ। आन्तरिक जीवन भनेको पशुपति क्षेत्र दिव्य छ। यो कुनै चाहिँ नि चर्मचक्षुले अर्थात् चाहिँ नि हाम्रा इन्द्रियहरूले अनुभूति गर्न सक्दैन, यो अन्तश्चेतनाले, त्यो चेतनाको चाहिँ नि अलिकति विकास भइसकेको व्यक्तिले मात्रै अनुभूति गर्ने कुरा हो यो अन्तर्जीवन भनेको, हैन? त्यस्तै स्वर्गद्वारीको पनि बाह्य जीवन जे हो त्योभन्दा दिव्य चाहिँ अन्तर्जीवन छ। त्यो अन्तर्जीवन चाहिँ अब मैले व्यक्त गर्न सक्दिनँ यहाँ, तर मैले जे व्यक्त गर्छु त्यो बाह्य जीवन मात्रै, हैन? त्यो बाह्य जीवन मात्रै मैले व्यक्त गर्छु। अब स्वर्गद्वारी नाम रहेको कारण चाहिँ नि एउटा किम्वदन्ती भनाइ र चाहिँ महापुरुषहरूको बाणी के छ भने, जब महाभारतको अन्तिम भयो त्यसपछि पाण्डवहरू चाहिँ अब महाभारतको युद्ध नि समाप्त भयो, उनीहरू चाहिँ अब स्वर्ग जानको लागि प्रस्थान गरे। प्रस्थान गर्दा जहाँ अहिले स्वर्गद्वारी आश्रम छ त्यहाँ उनीहरूले यज्ञ गरे, त्यहाँ गएर ठुलो यज्ञ गरे। यज्ञ गरिसकेपछि अनि त्यहाँबाट उनीहरू चाहिँ उत्तरापन्थ लागे, यही भन्ने भनाइ उत्तरतिर हिमालयतिर लागे। अनि त्यो यज्ञ गरेको हुनाले त्यसलाई चाहिँ नि अब स्वर्गद्वारी भनेको स्वर्ग जाने मार्गको एउटा द्वार, किन त्यहीँबाट चाहिँ नि पाण्डवहरू प्रवेश गरेर उत्तरापन्थ लागे, आफ्नो दिव्य धाममा पुगे उनीहरू। त्यो भएको हुनाले त्यो स्थानलाई चाहिँ नि हामीले स्वर्गद्वारी भनियो। यो एउटा चाहिँ नि त्यसको प्रमाण चाहिँ के भयो भने अन्तिम अवस्थामा यो कलि आजभन्दा लगभग 126 वर्ष पहिला स्वर्गद्वारी महाप्रभुको जन्म चाहिँ अहिलेको रुम्टीमा भयो। हजुर, अहिलेको रोल्पा जिल्लामा पर्छ थियो। पहिला चाहिँ सल्यान थियो अरे, तर पछि चाहिँ अहिले हामीले थाहा पाएपछि रोल्पामै छ। त्यो रोल्पा जिल्लामा 1916 सालमा भएको, 1916 सालको पुत्रदा एकादशी श्रावण शुक्ल पक्षमा पर्छ, त्यसमा भएको। स्वर्गद्वारी महाप्रभु आउनुभयो स्वर्गद्वारीमा 1951 सालमा। 51 सालमा आउँदाखेरि अब स्वर्गद्वारी भन्ने नाम पनि प्रख्यात थिएन। अनि त्यो एक वर्ष गाउँलेहरूको त्यहाँ चाहिँ नि एउटा गाई बस्तु राख्ने ठाउँ मात्रै सामान्य थियो। त्यसपछि प्रभुले यहाँ चाहिँ मैले यज्ञ गरेको थिएँ पहिला भनेर ती त्यहाँ बस्ने मान्छेलाई भनिसकेपछि मैले नै गरेको थिएँ भन्नुभयो। अनि होइन, हजुरले यज्ञ त गर्नुभयो, अब यो ठाउँ हामीले खाली पनि गरिदिने, के आधारमा गरिदिने? यहाँ त जङ्गल छ, रुख छ, बिरुवा छ, ढुङ्गा छ,
यज्ञ गरेको होला नि मन्दिर हुनुपर्ने केही हुनुपर्ने कस्तो हुनुपर्ने त केही पनि छैन, हामीले छोड्न सक्दैनौँ भनेपछि प्रभुले प्रमाण दिनुभयो। प्रमाण दिन अहिले जहाँ महायज्ञ हाम्रो सञ्चालित छ त्यही ठाउँमा खन्न लाउनु भयो। खन्दाखेरि चाहिँ अवशेषहरू भेटिए। अवशेष भेटिसकेपछि उनीहरूलाई चाहिँ यो विश्वास भयो कि यो आएको कुनै चाहिँ एउटा महात्मा आछ, जोगी आछ, यसले बताएको कुरो सत्य रहेछ, ठिक रहेछ भन्ने कुरो उनीहरूको मनमा पर्यो। त्यसपछि उनीहरूले छोडिदिए। छोडिदिएपछि त्यही ठाउँमा जुन ठाउँमा चाहिँ ती अवशेषहरू भेटिए त्यही ठाउँमा नै यज्ञ सुरु भयो। त्यो यज्ञ स्वर्गद्वारी महाप्रभुले यज्ञ किन गर्नु पर्यो त्यसो भए? एउटा महात्मा एउटा जङ्गलमुनि एउटा रुखमुनि गएर तपस्या गरे भए भइहाल्थ्यो होइन? उसले चाहिँ नि आएर यहाँ फेरि यज्ञ गरेर यत्रो चाहिँ प्रपञ्च चलाउनु पर्ने आवश्यकता त थिएन। त्यो पनि जिज्ञासा धेरैले गर्नुहुन्छ मलाई। अब यो यही प्रसङ्गमा मैले जोडिहालेँ यो कुरो। वास्तवमा त्यो यज्ञको उद्देश्य के थियो भने विश्व कल्याण, अरू केही पनि थिएन। अब हाम्रो जीवनमा त पञ्चतत्त्व छ नि त होइन? पृथ्वी, अब तेज, वायु, आकाश। हामीले चाहिँ नि यसलाई मान्छौँ हाम्रो यो जुन चाहिँ पञ्चभूतले नै बनाएको छ अहिलेको यो सृष्टि त। यो पञ्चभूतमा जब सन्तुलन बिग्रिन्छ त्यसपछि यो सृष्टिमा नै सन्तुलन बिग्रिन्छ। पञ्चभूतमा चाहिँ नि अब अहिले त त्यही त छ नि हजुरको, अब बादल लागेको छ, पानी पर्दैन होइन? अब के अरे गर्मी हुने बेला चिसो हुन्छ, चिसो हुने बेला गर्मी हुन्छ। यो हाम्रो चाहिँ नि कता कता सन्तुलन नमिलेर प्रकृतिमा चाहिँ नि त्यो सन्तुलन नमिल्दाखेरि नै हामीलाई अहिले समस्या आइरहेको छ। एक अर्को कुरो के छ भने महापुरुषहरूको दिव्य दृष्टि हुन्छ। आजभन्दा 100 वर्षपछि के हुन्छ भन्ने कुरा उनीहरूको आँखा अगाडि नै हुन्छ कि हाम्रो लागि 100 वर्षै कुर्न पर्ला, तर ती महापुरुषहरूको लागि 100 वर्षपछि के हुन्छ भन्ने कुरो आँखा अगाडि नै आइरहेको हुन्छ। अब त्यो उहाँको चाहिँ नि त्यो दिव्य दृष्टिले के देख्यो भने पृथ्वीमा अब भनेका हाम्रा सनातन धर्मका यज्ञ यागादि भन्ने कुरा लोप हुँदै जानेछन्। त्यो लोप हुँदै जाँदा समस्या के उत्पन्न हुन्छ भन्दा पृथ्वीको यो सृष्टि तत्त्वमा चाहिँ नि असन्तुलन पैदा हुन्छ। त्यो असन्तुलनले गर्दाखेरि हाम्रा प्राणीहरूले दुःख पाउँछन्। त्यो दुःख पाउनु भएन, सबैको कल्याण हुनु पर्यो भन्ने महाप्रभुको मूल उद्देश्य थियो। त्यही उद्देश्यलाई पुरा गर्नको लागि त्यो यज्ञ सुरु गर्नुभयो। प्रभुले त्यति बेला भन्नुहुन्थ्यो अरे यो यज्ञको चाहिँ नि समाप्ति देवगुरु बृहस्पति आएर गर्नेछन्, तिमीहरू कसैले पनि यो यज्ञको चाहिँ नि साङ्गता नगर्नु, जसरी हुन्छ चलाउनु। आफ्नो शिष्यहरूलाई त्यही निर्देशन बक्स भएको थियो प्रभु। त्यही भएर चलिरहेको छ अहिलेसम्म। कसैले पनि त्यहाँ त्यो यज्ञको समाप्त गर्ने, यज्ञलाई चाहिँ पूर्णाहुति दिने कुरा कसैले पनि उठाउँदैन। जसरी हुन्छ त्यो यज्ञलाई चाहिँ नि कालान्तरसम्म चलाइरह। मेरो जीवन छौन्जेलसम्म म त्यहाँ भएँ भने मैले चलाउँछु, त्यसपछि म पछि आउने मान्छेले चलाउँछ, त्यो चलाउँदै जाने। प्रभुको त्यति बेलाको आज्ञा छ। देवगुरु बृहस्पति नै आएर कुनै दिन यसलाई चाहिँ नि समापन गर्नुहुनेछ। त्यो अरू मनुष्यको चाहिँ यसमा समाप्त गर्ने अधिकार छैन। किन सञ्चालन गर्नु पर्थ्यो यति लामो समयसम्म भन्दा यो विश्वको कल्याणको लागि। पृथ्वीमा अत धेरै चाहिँ नि मान्छेहरू अब कुकर्म गर्ने, कुकृत्य गर्ने, पापीहरूको चाहिँ नि बाहुल्य रहन्छ। त्यसपछि पृथ्वी धारा एकदम भारले आक्रान्त हुन्छ। त्यो भारलाई कम गराउने प्रक्रिया के हो त भन्दा यज्ञ यागादि हो, पुण्य कर्म हो। त्यो चाहिँ नि बिस्तारै बिस्तारै नाश हुँदै जान्छ, तर यो रहिरहन्छ। यसले नि केही न केही पृथ्वीलाई शान्ति दिन्छ। त्यसले गर्दाखेरि जो सज्जन व्यक्तिहरू छन् उनीहरूले दुःख पाए पनि उनीहरूको सुख हुने यसले गर्दा आउनेछ भनेर त्यो चाहिँ नि कल्याणको लागि, विश्व कल्याणको लागि नै महाप्रभुले त्यति बेला स्थापना गर्नुभयो। तर एउटा त्यसको महत्त्व के हो भने हामीले आगो निकाल्नु पर्यो भने काठ मन्थन गरेर निकाल्छौँ, 2टा काठ रगटेर निकाल्छौँ, अनि 2टा ढुङ्गा चाहिँ नि रगटेर निकाल्छौँ। एक अर्को कुरो चाहिँ अब सलाई इत्यादि छ होइन, त्यहाँबाट नि निकाल्छौँ। त्यसरी नै हामीले निकाल्ने कुरा छ। अर्को चाहिँ अब हाम्रो यज्ञ गर्नु पर्यो भने त्यो ग्लासबाट पनि निकाल्ने चलन छ। तर हाम्रो यज्ञशालाको अग्नि, स्वर्गद्वारीको अग्नि भनेको वैदिक मन्त्रद्वारा प्रादुर्भाव भएको, त्यो कुनै पनि अरू प्रक्रियाबाट निक्लेको होइन। कुनै प्रभुले चाहिँ नि वेदको फलानु मन्त्रको अनुष्ठान गर भनेर कसैलाई लगाउनु भयो, उहाँले अनुष्ठान गर्नुभयो, त्यसपछि त्यो अग्नि चाहिँ नि त्यहाँ प्रकट हुनुभयो। त्यो दिव्यता, त्यो अग्निको दिव्यता भनेको त्यो। अब त्यो अग्निको दर्शन नै त्यहाँको सबभन्दा ठुलो पुण्य कुरा हो। त्यही भएर त्यसलाई यज्ञ भूमि पनि भनिन्छ। स्वर्गद्वारी धाम आफैमा हो, त्यसलाई यज्ञ भूमि पनि भनिन्छ। किन योभन्दा पहिला पाण्डवहरूले पनि त्यहाँ यज्ञ गरे। पाण्डवहरूले पनि त्यत्तिकै चाहिँ नि कोरा भूमिमा आएर पक्कै यज्ञ गरेनन्। त्योभन्दा पहिला पनि चाहिँ नि यज्ञ भूमि नै थियो। अनि अर्को कुरो यज्ञ भूमि हुनको लागि के भन्छ भने हाम्रो शास्त्रले स्वाभाविक रूपमा कृष्ण मृगहरू जहाँ खेल्छन् त्यो भूमि चाहिँ यज्ञीय भूमि हो, त्यो यज्ञीय देश भन्छ। त्यो अहिले पनि स्वर्गद्वारीमा त्यो राता हरिणहरू पनि पाइन्छ, त्यो काला हरिणहरू पनि पाइन्छ।
त्यो स्वाभाविक रूपमा कालुमृग चाहिँ कृष्णमृग हो। त्यो कृष्णमृग हो जहाँ स्वाभाविक रूपमा कृष्णमृगहरू चाहिँ नि खेल्छन्। त्यो यज्ञीय भूमि भनेर शास्त्रले नि त्यसलाई प्रतिपादन गरेको छ। त्यो भएको हुनाले त्यो स्वाभाविक रूपमा चाहिँ यज्ञ हुने ठाउँ भएको हुनाले त्यो पवित्रता पहिल्यै थियो आफैमा। त्यही भएर पाण्डवहरूले पनि त्यहाँ आएर यज्ञ गरे र महाप्रभुले पहिला आफ्नो चाहिँ नि कुनै कल्पमा पनि त्यहाँ यज्ञ गर्नुभएको थियो र यो कल्पमा पनि यो चाहिँ नि कलियुगमा पनि कमसेकम यो पृथ्वीमा भएका प्राणीहरूको संरक्षण होस् कल्याण होस् भन्नको लागि प्रभुले त्यही एउटा दिव्यतालाई नै निरन्तरता दिनको लागि त्यहाँ चाहिँ यज्ञ स्थापना गरिरहेको छ। त्यो अहिले पनि निरन्तर चलिरहेको छ। The Secrets of Life with Subhas Agam। यज्ञले गर्दा संसारको कल्याण हुन्छ भनेर यज्ञ गरिएको छ भनेको सुन्दा मलाई के चाहिँ भाव आयो भने त्यसो भए सम्भव छ भने मैले पनि मेरो घरमा पनि यज्ञ गर्दाखेरि त्यसले चाहिँ संसारको लागि हित हुन्छ अवश्य। भनेपछि सम्भव छ भने मैले अर्कोले चाहना छ र सम्भव छ भने घरमा एउटा यज्ञको चाहिँ हवन कुण्ड बनाएर हामी सबैले घरमा यज्ञ गर्न थाल्यो भने त्यो त संसारको लागि अद्भुत कार्य हुन्छ है एकदम। किनभने अग्नौ प्रास्ताहुति सम्यक आदित्यम उपतिष्ठते आदित्यात् जायते वृष्टि वृष्टेरन्नम ततः प्रजा। यसको मतलब के हो भने विधिपूर्वक अग्निमा आहुति दियौँ भने विधिपूर्वक अग्नौ प्रास्ताहुति सम्यक त्यसबाट जो तत्त्व निक्लिन्छ त्यो आदित्यमा जान्छ सूर्यमा जान्छ। सूर्यमा गइसकेपछि त्यसले वृष्टिको रूपमा फेरि फर्किन्छ पृथ्वीमा अनि वृष्टिको रूपमा आइसकेपछि अन्नबालीहरू उत्पन्न हुन्छन्। त्यो अन्नबाली उत्पन्न भएपछि चाहिँ नि प्रजाहरूले खान्छन् खान्छन् र खान्छन्। त्यसपछि चाहिँ नि सृष्टि प्रक्रिया चल्छ आदान प्रदानको प्रक्रिया हुन्छ। यो प्रक्रिया हो नि त। यज्ञ भनेको सामान्य कुरो होइन नि त। यज्ञ भनेकै आदान प्रदानको प्रक्रिया हो। मैले हजुरलाई केही दिएँ भने हजुरले नि मलाई दिनुहुन्छ नि। बिल्कुल। मैले देव शक्तिहरू दिव्य शक्तिहरूलाई मैले केही दिएँ भने ती दिव्य शक्तिहरूले मलाई पनि दिन्छन्। यो एउटा यज्ञ भनेकै आदान प्रदानको प्रक्रिया हो विनिमय हो। त्यसकारण दिव्य शक्तिहरूलाई अब किनभने हाम्रा एउटा किन अग्निमै दिन पर्यो भन्ने चाहिँ एउटा प्रसङ्ग उठ्न सक्छ। एउटा हाम्रो शास्त्रले के बताएको छ भने अग्निर्वै मृदु हृदय तमः भन्छ कि अग्नि यस्ता देवता हुन् उनको जस्तो कोमल हृदय संसारमा अरू कसैको पनि छैन। मृदु हृदय तमः भन्छ। मृदु अत्यन्त कोमल अत्यन्त कोमल हृदय भएको देवता नै अग्नि हो। उनको उपासना गरेपछि प्राप्त नहुने भन्ने कुरो केही पनि छैन। त्यही भएर अग्निको उपासना हामीले अग्निमा दिएको आहुतिलाई अत्यन्त सूक्ष्म बनाउँछ अग्निले अनि हामीले जसलाई चाहिँ नि भावना गरिरहेछौँ त्यो तत्त्वमा पुर्याइदिने काम गर्छ अग्निले। किनभने त्यो अब स्थूल रूपमा रहेको जस्तै अब हाम्रो मान्छेलाई मोटाउन आफ्नो शरीरलाई चाहिँ पुष्ट गर्नको लागि त खाना त खान्छ नि तर हाम्रा इन्द्रियहरू स्वयंमा पनि अतीन्द्रिय छन् कि होइन। किनभने हजुरले चाहिँ नि हाम्रो नाकले चाहिँ गन्धको ग्रहण गर्छ तर नाकलाई काटेर हेर्नुहोस् कुन ठाउँले ग्रहण गर्दैछ भन्ने कुरा पत्तै पाउनुहुन्न। अत्यन्त सूक्ष्म भएर पत्ता नपायो नि त होइन। त्यस्तै गरेर देवताहरू पनि त एकदम सूक्ष्म तत्त्व छन् नि त। त्यो सूक्ष्म तत्त्वलाई दिनको लागि के गर्नुपर्छ भने हामीले दिएको तत्त्व पनि अत्यन्त सूक्ष्म बन्नुपर्छ कि अनि अग्निको त्यो चाहिँ पावरफुल हुन्छ। जस्तै एटम बम भन्छ नि बम भनेको सूक्ष्म तत्त्व हो नि त। त्यो जति सूक्ष्म तत्त्व हो त्यति पावरफुल हुन्छ अनि हामीले अग्निमा दिइसकेपछि त्यो तत्त्व त्यतिकै पावरफुल हुन्छ र हाम्रो मन पनि छ नि त त्यो जस्तै मैले कुनै देवतालाई हबी दिएँ अग्निमा भने त्यो मेरो मनको पनि त्यसमा संयोग छ। हबीको संयोग भयो अग्निको संयोग भयो तिनटाको संयोग हो। त्यसले तत्त ठाउँमा पुर्याइदिन्छ त्यसबाट फेरि फर्केर उसले पनि हामीलाई केही न केही त दिन्छ नि त। पृथ्वीलाई चाहिने कुरा दिन्छ। तर यो अग्नि अर्थात् अग्निको उपासना यज्ञ भनेको चाहिँ नि केवल व्यक्तिको हितको लागि अर्थात् चाहिँ नि एउटा परिवारको हितको लागि नभएर यो समस्त यो चाहिँ नि सृष्टिको हितको लागि सृष्टिको हित। त्यो स्वर्गद्वारी महाप्रभुले पनि सृष्टिको हितको लागि यज्ञ गरेको एउटा त सम्भव छ भने त अझै त हजुरहरूले यो आश्रमले नै अफिसियल्ली अथवा सरकारले नै अफिसियल्ली देशका विभिन्न कोणहरूमा विभिन्न चाहिँ दिव्य धामहरूमा चाहिँ सरकारले नै स्पेसल्ली चाहिँ त्यो समय र पैसाको लगानी गरेर यसरी हवन कुण्डहरू निर्माण गर्ने भन्दा त्यसले त कति दिव्यता। त्यो हवन त एकदम त्यसले गर्छ त। त्यो महर्षिहरूको थियो त पहिला। त्यही भएर त के अरे प्रजाहरूलाई कुनै पनि जनताहरूलाई दुःख थिएन।
जङ्गल जङ्गलमा मर्सीहरू बसेर अग्निहोत्र गर्थे। अहिले कहाँ छ र? अहिले त्यस्तो छैन नि त। त्यो थियो, त्यही भएर जनता सुखी थिए। किन सुखी भनेको कुरो भौतिकता मात्रै सुख होइन नि त, मानसिकता पनि सुखी हो, अध्यात्म पनि सुखी हो, होइन? त्यो सुख थियो नि त पहिला त। बिल्कुल सही भन्नु। सुखको कुरा ठ्याक्कै भन्दा मलाई याद आयो, म कुनै समय डेनमार्कमा बसेको थिएँ। त्यहाँ चाहिँ डेनमार्क र फिनल्यान्ड स्विडेन नजिक नजिक छन्। ती देशहरूमा चाहिँ त्यो ह्याप्पिनेस स्ट्याटस त्यो चेक गरिएको थियो। गर्दाखेरि सारा संसारका मान्छेहरू मध्येमा चाहिँ डेनिसहरू, फिनिसहरू र स्विडिसहरू चाहिँ बढी ह्याप्पी, सबैभन्दा बढी ह्याप्पिनेसको रेट चाहिँ बढी थियो। अनि ह्याप्पिनेसको रेट बढी भएको देश जहाँ म बसेँ, मैले देखेँ त्यहीँको मान्छे सबभन्दा बढी डिप्रेस छ। त्यही नै सुसाइडको रेट सबैभन्दा हाई छ। त्यहीँका मान्छे लगभग हरेक घरमा एउटा पागल छ क्या, हरेक घरमा एउटा पागल मान्छे छ। तर ह्याप्पी कसरी छ भने हरेक पागललाई सरकारले चाहिँ पैसा दिएको छ क्या, काम गर्न पर्दैन, पैसा पाएपछि ऊ ह्याप्पी भयो क्या। साँझ उसले बियर किनेर ल्याउनु सक्छ, खान सक्छ, मस्ती छ। अनि त्यो हिसाबले चाहिँ ह्याप्पिनेस स्ट्याटसमा चाहिँ माथि छ। तर ह्याप्पी मानसिक रूपमा ऊ ह्याप्पी छैन, उसको जीवन सुखमय छैन। यसको छैन हो, त्यो त्यति बेला थियो। यो यज्ञ भनेकै एउटा चाहिँ नि जीवनलाई, सृष्टिलाई भनौँ, सृष्टिमा त सबै आयो नि त, एउटा कीट पतङ्गदेखि लिएर रुख वृक्षदेखि लिएर मानवदेखि सबै आयो, जीवजन्तु सबै आयो। त्यो सृष्टिलाई नै एउटा चाहिँ नि सुखमय वातावरण दिने एउटा प्रक्रिया नै यज्ञ, त्यसको लागि हो स्वर्गद्वारी। त्यसो भए मलाई बडा इन्ट्रेस्टिङ लाग्यो यज्ञ हवनको कुरा। त्यसो भए हामीले घरमा नै ल सामान्यतया मलाई घरमा सानो हवन गर्न मन छ होइन भने मैले के कुरा गरेर चाहिँ हवन हुन्छ? अब हवनको लागि 2-3टा कुराको आवश्यकता हुन्छ। त्यो संविधा चाहियो। अब हवन के हवन गर्ने हो त्यो पदार्थ त चाहियो नि। धेरै त म भन्दिनँ, हजुरले 1 महिना हजुरले गरेर हेरौँ। गाईको गोबर त पाइन्छ, त्यसलाई सुकाउने, अग्नि बाल्ने, गाईको घिउ हरेक दिन हजुरले आधी घन्टा थोरै गरेर हवन गरेर हेरौँ। त्यो अहिलेको घरको वातावरण र 1 महिना पछिको वातावरणमा हजुरले आफैले अनुभव गर्नुहुन्छ, मैले भन्नै पर्दैन है। तर सकेसम्म हवन गर्ने ठाउँ चाहिँ शुद्ध त हुनु पर्यो। घरभित्र भन्दा घरको बाहिर जसले त्यो निक्लेको चाहिँ नि त्यसबाट निक्लेको धुवा त्यो फैलिन पाओस्। त्यो जति फैलिन्छ त्यसले सबैको वातावरण चेन्ज गर्छ। जस्तो यही म मन्दिरमा अहिले यहाँ आश्रममा छिर्दा हवन चाहिँ बाहिर छ, बिचमा छ होइन। त्यो एक किसिमले भन्दाखेरि यो होल एरियाको ब्रह्म स्थानमा छ होइन। भनेपछि त्यहाँ हुँदाखेरि होल वरिपरि यहाँ पनि बाहिरलाई पनि त्यसले के अरे वातावरणमा सकारात्मक प्रभाव पार्छ। बहुत सुन्दर, बडा खुसी लाग्यो यो कुरा चाहिँ सुन्न पाउँदा। गदगद तर यस्तो यसलाई अब समाजले छोड्यो, दुःख लाग्छ। तर जुन कुरामा सुख थियो, जुन कुरामा आनन्द थियो, जुन कुरामा चाहिँ हामीले लाग्न पर्ने थियो त्यसलाई समाजले छोड्यो, त्यसमा चाहिँ मलाई अलिक दुःख लाग्छ। बिल्कुल त्यो कुरालाई उठाउनु चाहिँ पर्छ। हजुरहरूको चाहिँ हजुरहरू जस्तो युवाहरू जुन अहिले नेतृत्वमा हुनुहुन्छ स्वर्गद्वारीको, हजुरहरूको नेतृत्वमा यो कुरा अझै प्रकाश भएर जाओस्। The Secrets of Life with Subhas Agam.